नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको शव ड्रोनबाट खोजिने घटनाको छानबिनमा समिति सक्रिय। पछिल्लो 24 घण्टामा 3600 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 22 जनाको मृत्यु, 1700 भन्दा बढी संक्रमित निको। जलवायु परिवर्तनको मुख्य कारण मानव जाति भएको आईपीसीसीको रिपोर्ट। यही रूपमा जलवायु परिवर्तन हुँदै गए भयंकर विपदहरू निम्तन सक्ने चेतावनी। सोमबार पनि नेप्से सामान्य अंकले मात्रै बढ्यो। 6 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट, 14 अर्ब भन्दा बढीको कारोबार। र विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 43 लाख नाग्यो। 20 करोड भन्दा बढी संक्रमित, 18 करोड भन्दा बढी संक्रमण मुक्त। महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको शव ड्रोनबाट खोजिने भएको छ। सो घटनाका बारेमा सरकारद्वारा गठित छानबिन समितिले एकपटक ड्रोन क्यामेरा मार्फत शव खोजी गर्ने जनाएको हो। यतिखेर सुरक्षा निकायले बेपत्ता धामीको शव खोजी जारी राखेका छन्। नेपालतिर सशस्त्र प्रहरी बल र नेपाल प्रहरी तथा भारततर्फ भारतीय एसएसबीले नदी छेउछाउ खोजी जारी राखेका हुन्। यही साउन 15 गते तुइनबाट नदी तर्ने क्रममा उनी बेपत्ता भएका थिए। सुरक्षाकर्मीले ब्यास गाउँपालिका 2 मालगाउँदेखि महाकाली नगरपालिकाको खलंगा क्षेत्रसम्म निरन्तर खोजी जारी राखेका छन्। साउन 19 गते खलंगा पुगेको छानबिन समिति अहिले पनि दार्चुलामै रहेको छ। समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमले ड्रोन मार्फत धामीको शव खोजी गरिने बताएका हुन्। गत शुक्रबार पीड़ितको परिवारसँग र नेपालतर्फको घटनास्थल निरीक्षण गरी फर्किएको टोली निरन्तर प्रतिवेदन लेख्न र सोधपुछ कार्यमा व्यस्त छ। साउन 17 गते गठित समितिलाई 10 दिनभित्र सरकारले प्रतिवेदन बुझाउन भनेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3651 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,445 जनाको पीसीआर परीक्षणमा 2,609 र 6,149 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1,042 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 22 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1,784 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार निको हुने दर भने 93.5% रहेको छ। हाल 36,288 सक्रिय संक्रमित मध्ये 32,907 जना होम आइसोलेसनमा रहेका छन् भने संस्थागत आइसोलेसनमा 3,381, सघन उपचार कक्षमा 741 र भेन्टिलेटरमा 186 जना रहेका छन्। त्यस्तै क्वारेन्टिनमा 441 जना रहेका छन्। त्यस्तै गण्डकी प्रदेशमा मात्रै थप 577 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रदेशमा पछिल्लो 24 घण्टामा 1204 जनामा गरिएको नमूना परीक्षणमा 577 जनामा संक्रमण देखिएको। संक्रमित मध्ये 287 महिला र 290 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामै उक्त प्रदेशमा 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ। सरकारले सबै तहका कर्मचारीका लागि नयाँ तलबमान स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नयाँ तलबमान स्वीकृत गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी दिएका छन्। सरकारले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्वास्थ्य सेवा, संसद सेवामा कार्यरत कर्मचारी, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीका लागि 2078 साउन 1 देखि लागू हुने गरी नयाँ तलबमान स्वीकृत गरेको हो। यसै गरी मन्त्री परिषद बैठकले केही सचिवहरूको सरुवा गरेको छ। गृह मन्त्रालयको सचिवमा टेकनारायण पाण्डेलाई ल्याइएको छ। पाण्डे यसअघि भूमि व्यवस्था मन्त्रालयमा कार्यरत थिए। त्यस्तै मन्त्री परिषद बैठकले रक्षा सचिवमा बेगेन्द्र शर्मा पौडेललाई ल्याएको छ। शर्मा यसअघि वित्त आयोगमा थिए। त्यसैगरी प्रधानमन्त्रीको कार्यालयमा कार्यरत वैकुण्ठ अर्याल सञ्चार मन्त्रालयको सचिव बनेका छन्। प्रदेश नम्बर 1 का प्रमुख सचिव सुमन अर्याललाई महालेखा परीक्षकको कार्यालयमा सरुवा गरिएको छ। त्यस्तै कर्णाली प्रदेशका प्रमुख सचिव गणेश प्रसाद पाण्डेलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा गरिएको बताइएको छ।
कोभिसिल्ड खोपको पहिलो डोज लगाएका नागरिकहरूले आजदेखि दोस्रो डोज लगाएका छन्। भुटान र जापानबाट ल्याइएको एस्ट्राजेनेका खोप लगाउने अभियान आजदेखि शुरू भएको हो। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर बसेका 13,68,176 जना ज्येष्ठ नागरिकलाई खोप दिइनेछ। खोप लगाउनका लागि काठमाडौँमा 144 केन्द्र तोकिएको छ। साथै अन्य प्रदेशहरूमा पनि खोप अभियान आजैबाट शुरू भएको छ। गत फागुन अन्तिममा कोभिसिल्डको पहिलो मात्रा लगाएकाले 12 हप्ताभित्र दोस्रो मात्रा लगाउनु पर्ने भए पनि खोप नआएका कारण लगाउन मिलेको थिएन। उक्त समय भारतबाट 20 लाख कोभिसिल्ड खोप खरिद गरिएको थियो। तर भारतबाट खरिद गरिएको मध्ये 10 लाख मात्रा खोप अझैसम्म आपूर्ति भएको छैन, जसकारण यतिखेर कोभिसिल्डको सट्टामा एस्ट्राजेनेका लगाउन थालिएको हो। कोरोना विरुद्धको दोस्रो डोज खोप लगाउँदा आफूहरूलाई खुसी लागेको खोप लगाउन पुगेका नागरिकहरूको भनाइ थियो। एउटै फर्मुलाद्वारा निर्माण भएको हुनाले यो डोज दिँदा पनि हुन्छ भन्ने निष्कर्ष निस्केर हामीलाई आज र भोलि 2 दिन चाहिँ त्यो बेलामा 65 देखि माथिका जुन वृद्ध व्यक्तिहरूलाई दिएको थियो त्यही खोप आज हामीले दोस्रो डोज ल्याएको छ। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। विघटित भूमि आयोगका अध्यक्ष देवी गेवाली सहितले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले आज अन्तरिम आदेशबारे निर्णय गर्न भदौ 1 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। त्यस बेलासम्मका लागि आयोग विघटनको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको हो। आउँदो भदौ 1 गतेसम्म भूमि आयोगको काम कारबाही सम्बन्धी अभिलेख तथा भौतिक स्रोत साधन यथास्थितिमा राख्न आदेशमा भनिएको छ। यस्तै सर्वोच्च अदालतले निवेदकको दाबी अनुसार आदेश किन नहुने भन्ने बारेमा महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ दिन सरकारलाई आदेश पनि दिएको छ। त्यस्तै सर्वोच्च अदालतले तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीचको एकता खारेजीको माग गर्दै परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सोमबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र सुषमलता माथेमाको इजलासले राजपा र समाजवादी पार्टी बीचको एकता खारेज नगर्ने आदेश दिएको हो। तत्कालीन राष्ट्रिय जनमुक्ति पार्टीका राजकुमार थापाले एकीकरण प्रक्रिया नमिलेको भन्दै खारेजीको माग गर्दै रिट निवेदन दिएका थिए। गत असार 30 गते न्यायाधीश कुमार रेग्मीको इजलासले विपक्षीसँग लिखित जवाफ माग गरी अन्तरिम आदेशका लागि छलफलमा बोलाएको थियो। संयुक्त राष्ट्र संघले विश्वको तापक्रम तीव्र रूपमा बढ़िरहेको र यसका लागि मानव जाति जिम्मेवार भएको बताएको छ। इंटर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज आईपीसीसी ले आफ्नो रिपोर्टमा पृथ्वीको सतहको औसत तापक्रम 2030 सम्म 1.5 डिग्री सेल्सियसले बढ्ने प्रक्षेपण गरेको हो। यो बढोत्तरी यसअघिको पूर्वानुमान भन्दा 1 दशक पहिले नै हुने बताइएको छ। रिपोर्टमा बढ्दो तापक्रमले विश्वभर मौसमसँग जोडिएका भयंकर विपदहरू आउने उल्लेख छ। विश्वले अहिले नै हिउँ पग्लिने, समुद्रको जलस्तर बढ्ने लगायत समस्यासँग जुझ्दै आइरहेको छ। रिपोर्टमा वायुमण्डलको तापक्रम बढाउने ग्यासको उत्सर्जन जुन तरिकाले जारी छ, यसले 2 दशकमा नै तापमानको सीमा भत्काउने चेतावनी समेत दिएको छ। यस अध्ययनमा जोडिएका शोधकर्ताका अनुसार अहिलेको अवस्थालाई हेर्दा यो शताब्दीको अन्त्यसम्म समुद्रको जलस्तर लगभग 2 मिटरले बढ्न सक्ने आशंका गरिएको छ। ग्रीन हाउस ग्यासको उत्सर्जनमा ठूलो कटौती गर्न सके मात्र तापक्रम वृद्धिलाई स्थिर गर्न सकिने शोधकर्ताहरूले बताएका छन्। आईपीसीसीले 14,000 भन्दा बढी वैज्ञानिक दस्तावेजको अध्ययन गरेपछि उक्त रिपोर्ट तयार गरेको हो। नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको छ। सोमबार बसेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेसँगै केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णय गरेको हो। स्थायी कमिटीले पास गरेका दस्तावेज छलफलका लागि केन्द्रीय कमिटी बैठकमा पेश हुने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले जानकारी दिएका छन्। संशोधन प्रस्तावमा अध्यक्ष र महासचिव बाहेक सबै पदाधिकारी मनोनित गर्ने उल्लेख छ। संस्थापन पक्षले बोलाएको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अनुपस्थित रहँदै आएको छ। आन्तरिक विवाद समाधान नहुँदासम्म बैठकमा सहभागी नहुने माधव नेपाल पक्षको अडान रहेको छ। अनि यो प्रस्ताव ल्याउनु भएको छ, त्यो प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने भनेर चाहिँ पास भयो।
विधान संशोधन सम्बन्धी प्रस्ताव। अरू के विषयमा छलफल भयो आज? अरू विषय केही भएन। अरू विषय नै थिएन? होइन, विषय त चाहिँ भयो, अनेक भए, तर चाहिँ तपाईँहरूलाई भन्ने चाहिँ छैन। शेयर बजार परिसूचक नेप्से आज सोमबार पनि सामान्य बढेको छ। नेप्से आज 1.54 अङ्कले बढेर 3109.66 बिन्दुमा पुगेको छ। गएको केही दिनदेखि उत्साहजनक रूपमा बढेको जलविद्युत समूह आज पनि लयमै रहेको छ। जलविद्युत समूहको शेयर आज 119 अङ्कले बढेको छ। त्यस्तै फाइनान्सको 91, निर्जीवन बीमा समूहको 39, जीवन बीमा समूहको 48 र अन्य समूहको शेयर 8.5 अङ्कले बढेको छ। बैंक, विकास बैंक, होटल, व्यापार, उत्पादन र लगानी समूहको शेयर भने घटेको छ। आज आईसीएफसी फाइनान्स, कर्पोरेट विकास बैंक, हिमालयन पावर पार्टनर, गाङ्दी ग्रुप पावर, नेपाल हाइड्रो, युनियन लाइफ इन्सुरेन्स र जीवन विकास लघु वित्त गरी 8 कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आज 224 कम्पनीका 2,53,93,000 किता शेयर 14 अर्ब 13 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 67 करोड 48 लाख रुपैयाँको शेयर किनबेच भएको छ। नेपालमा तय भएको एएफसी महिला एसियन कप 2022 छनौट खेल अन्तर्गत समूह एफ को खेल उज्बेकिस्तानमा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले कोरोनाका कारण नेपालमा तय भएको छनौट खेल उज्बेकिस्तानमा हुने जानकारी दिएका हुन्। एसियाली फुटबल महासंघ एएफसीले कोरोना बढ्दो क्रममा रहेको भन्दै नेपालमा हुने प्रतियोगिता उज्बेकिस्तानमा सारेको हो। यसअघि जारी गरेको तालिका अनुसार नेपालले समूह एफ को छनौट खेल दशरथ रंगशालामा आयोजना गर्ने तालिका थियो। नेपाल सम्मिलित समूहमा हङकङ र फिलिपिन्स रहेका छन्। छनौट खेलका लागि नेपाली राष्ट्रिय महिला टोली अहिले अभ्यासमा रहेका छन्। घरेलु मैदानमा हुने आशाका साथ बलिया राष्ट्र विरुद्ध राम्रो गर्ने लक्ष्यसहित नेपाली टोलीले अभ्यास गरिरहेको थियो। तर परिवर्तन भएको तालिकाले टोली केही निराश भने भएको छ। इन्फाले महिला टिमलाई बन्द प्रशिक्षणमा राखेर छनौटको तयारी गरिरहेको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 45 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएका छन्। इन्फाले बंगलादेश लगायतका देशसँग मैत्रीपूर्ण फुटबलको तयारी समेत गरेको छ। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 43 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 10,908 जनाको मृत्यु भएसँगै सोमबार बिहानसम्म ज्यान गुमाउने संक्रमितको संख्या 43,10,692 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,69,942 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै विश्वभर संक्रमितको संख्या 20,34,04,434 पुगेको छ। यही अवधिमा संक्रमण मुक्त हुनेको संख्या 3,95,996 छ। पछिल्लो विवरणसँगै विश्वभर संक्रमण जित्नेको संख्या 18,27,03,000 भन्दा बढी छ। होम तथा संस्थागत आइसोलेसनमा रहने सक्रिय संक्रमितको संख्या 1,63,94,407 छ। यसमध्ये 98,897 जनाको अवस्था गम्भीर रहेको ओल्डोमिटर्सले जनाएको छ। खोपको विकासपछि विश्वभर जारी खोप अभियानले महामारी नियन्त्रण र मृत्युदरमा केही कमी ल्याए पनि समान वितरण हुन नसक्दा अझै महामारी नियन्त्रणमा आउन सकेको छैन। आजको सूत्र टिभीको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।